चोट नै चोट रहेछ जिन्दगी, चोट लुकाई बाँचेको छु। आँसु नै आँसु रहेछ जिन्दगी, आँसुसँगै लुकामारी खेलेको छु। घृणा नै घृणा रहेछ जिन्दगी, जिउने आधार मासेको छु। आशा नै आशा रहेछ जिन्दगी, झिनो आस्था भए पनि अल्छी बाँचेको छु। सावार सृजनशील साहित्य पत्रिका वर्ष 2 अङ्क 2 2066 शब्द विविधताको बासबोटी 8 बेसरी बसेरी उदयपुर। नमस्कार दर्शकवृन्दहरू, राङ्मिसा अनलाइन पोस्टद्वारा सञ्चालित साहित्य मञ्चमा हार्दिक स्वागत गर्दछु म कार्यक्रम प्रस्तुता राङ्मिसा मनु। साँच्चीकै हामीले यो साहित्य मञ्चमा विभिन्न कथा कविता शायरी गजल आदि जस्ता सृजनशील साहित्यहरूलाई समावेश गर्ने गरेका छौँ। यदि तपाईँहरूसँग नौलो साहित्य प्रतिभा छ भने हामीलाई पठाउनुहोस्। हाम्रो ठेगाना रहेको छ साहित्य मञ्च पोस्ट बक्स नम्बर 2155 बौद्ध छ काठमाडौँ, र हाम्रो वेबसाइट रहेको छ www.rangnisaonlinepost.com, र हामीलाई इमेल गर्नु परेमा info@rangnisaonlinepost.com गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, हामीले आज एउटा यस्तो लेखलाई तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। लाग्छ आधा निन्द्रामा छ अझै एउटा पुस्ता, लाग्छ आधा निन्द्रामा छ अझै एउटा पुस्ता, जब देख्छु लुटिएकी मेरी आमा सुस्त। यता हेर्छु काला पानी त्यहीँ छ लुटिएकी, यता हेर्छु काला पानी त्यहीँ छ लुटिएकी, महेशपुरको ओठाबाट मुस्कान खोसिएकी। दर्शकवृन्दहरू, नेपालको ठुलो सांस्कृतिक संस्थानको कुलपति वा निर्देशकको कुर्सीमा बस्नुपर्ने मान्छे हुन् माइला लामा। राज्यले झकी झकाउका साथ सम्मान गर्नुपर्ने उनी आज कुनै चोरी डोकाइटी गर्नेलाई जस्तो हत्कडी लगाएर कतै भाग्छ कि भनेर चारैतिरैबाट घेरेर टक्कुको चिसो भुइँमा सुत्न बाध्य बनाइएको छ। जुन भुइँमा आत्मीयता हुँदैन, जुन भुइँमा प्रेम हुँदैन, त्यो भुइँमा 10 सिरक ओढेर पनि सुते पनि चिसो नै हुन्छ। साँच्चीकै रातितिमा कहिले हस्तिनापुरको राज त कहिले चरममुनिको बास, तर शान्ति प्रक्रिया गति पाउन दलाल फटा वा दोजरका मालिक नै बन्नुपर्छ। माइला लामाको गिरफ्तारीसँगै उनका पत्नी मनु लामाले पनि फेसबुकमा भावुक टिप्पणी गरिन्। सामाजिक सञ्जालमा खासै सक्रिय नहुने मनुले यसपटक भने पतिको गिरफ्तारीको विरोध गर्दै बादल गृहमन्त्री भएपछि बधाई दिन जाँदाको तस्विर राखेर लेखिन्। बादल दाई, यदि हजुरको भन्दा मेरो पछि लास परे भने कै पुष्पगुच्छा लिएर आउनेछु। हजुरको कार्यकाल सफल होस्। मनु लामा स्वयं सक्रिय नेता थिइन् तत्कालीन युद्धको समयमा। उनीहरूले युद्धमा नै आफ्नो महत्त्वपूर्ण जीवनको हिस्सा बिताएका छन्। शान्ति सम्झौता भए पश्चात धेरैले लाभको पद लिए, तर माइला र मनु लामाको जीवनमा लाभको पद कहिले आएन। सायद उनीहरूले त्यो लिएनन्। यो संसदीय व्यवस्थाका सुरुवातदेखि नै असन्तुष्ट उनीहरू आफ्नो राजनीतिक हक प्रयोग गर्दै थिए। तर मनु भने सक्रिय राजनीतिमा छैनन्। माइला लामा भूमिगत थिए। भूमिगत त के भनौँ, ओली सरकारको व्यापक धर पकड र पक्राउ तथा पार्टी प्रतिबन्ध पश्चात उनी भूमिगत भएका थिए। माइला लामाको राजनीतिक उडान के हो, त्यो माइला लामाले नै जाने कुरा भयो। किन मुलुकमा अझै असन्तुष्टि बेग बाँकी नै छन्, त्यो राजनीतिक कर्मीले बढ्ता जान्ने कुरा भयो। तर परिवर्तनका निम्ति जनतालाई जागरुक गराउने सन्दर्भमा अथवा सम्पूर्ण राजनीतिक परिवर्तनमा माइला लामाको ठुलो लगानी छ। उनको त्याग तपस्या र बलिदानी छ। एक प्रकारले उनी जिउँदै शहीद हुन्। राजनीतिक मतभेद होला, तर उनलाई कम्तीमा राजबन्दीको व्यवहार गर्नुपर्छ भन्ने हो। गृह मन्त्रालय वा प्रहरी आफै कानुन होइन, कानुनको पालना गराउने निकाय हो। माइला लामा दोषी हुन् कि होइनन्, त्यो अदालतले फैसला गर्ने कुरा हो। उनी हालका लागि अभियुक्त मात्र हुन्, आरोपित मात्र हुन्, अपराधी होइनन्। यसकारण जसले गणतन्त्रको लागि 10 गीत गाएर हिँड्यो उसैको हातमा हतकडी।
यसलाई गणतन्त्रकै अपमान हो भन्न सकिन्छ। यो हदसम्मको दमनमा सरकार जानु हुँदैन। यदि दमन नै गर्ने हो भने वार्ताको कुरा किन गरेको? नक्खु कारगरमै रहेका अर्को नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई सरकारी वार्ता टोलीले किन भेटेको? दोहोरो मुठभेटको नाममा सरकारले किन ठाउँ ठाउँमा हत्या श्रृङ्खला मचाएको छैन? हिजो युद्ध र आन्दोलनमा माइला लामा भन्ने मान्छे, उसको आवाज अपरिहार्य जस्तै थियो। शान्तिकाल पश्चात पनि माइला लामाको छाप जनतामा बेजोड छ। उनको सम्बन्ध मिडियासँग होइन, जनतासँग थियो। अहिले पनि उनलाई सम्झना गर्ने आँखौँ छन्। यो कुरामा स्वयं नेताहरू समेत सहमत छन्। उनलाई पक्राउ गर्नु राज्यको कर्तव्य होला, तर पक्राउ गर्नु मात्र होइन, राजबन्दीलाई सम्मानजनक व्यवहार गर्नु पनि राज्यको कर्तव्य हो। कि गृहमन्त्री बादल अझैसम्म पूर्वाग्रही भएका हुन् भन्ने प्रश्न पनि आउँदछ। हिजो माइला लामाका गीत जनताले सुन्थे र जनताको गीत हुन्थे, जनयुद्धको गीत हुन्थ्यो, सङ्घीय गणतन्त्रको गीत हुन्थ्यो, छापामारको गीत हुन्थ्यो, वर्षमान पुनको गीत हुन्थ्यो, बाबुराम भट्टराईको गीत हुन्थ्यो, बादलको गीत हुन्थ्यो, घाइतेको गीत हुन्थ्यो, शहीद परिवारको हुन्थ्यो। तर आज माइला लामा कसैको हुन सकिन। 2054 फागुन 19 गते विस्फोटमा परेर माइला लामाले आँखा गुमाए। उनका कानको जाली पनि फुट्यो, तर एउटा कान अनि धमिलो आँखाको ज्योतिको सहारा उनी गीत गाउन र लेख्न भने छाडेनन्। गीत मार्फत युद्ध र आन्दोलन जनतालाई जागरुक गराउने काममा उनी अन्तिम घडीसम्म लडिरहे। कहिले हिम्मत हारेनन्। जब हिम्मत हार्ने परिस्थिति बन्यो, त्यहाँ माइला लामाका गीत उपस्थिति हुन्थे। त्यसैले दीपक मनाङ्गे जस्ता डनहरू पार्टीमा सलामी खाइरहँदा माइला लामा जस्ता राष्ट्र सेवक हतगडीमा बाँडिएर शासकका अगाडि निहुरिनु परेको छ। र गणतन्त्रमा राजनैतिक स्वतन्त्र हुन्छ, तर यहाँ प्रतिबन्ध छ। अब अलिअलि बल प्रयोग त हुन्छ नै, फेरि हिजो युद्धबाट आएका गृहमन्त्री बादललाई किन बल प्रयोग हुन्छ र कसरी हुन्छ थाहा नभएको पनि होइन, सम्भवतः सावधानको उपाय थाहा नभएको पनि होइन। यहाँ माइला लामाको आवाज सुनेर परिवर्तनका लागि बलिदानी दिने हजारौँ छन्। माइला लामा जोस हुन्, उमङ्ग हुन्। हिजो पनि आज पनि माइला लामा केवल एउटा व्यक्ति होइन, संस्था भइसक्यो। उनको कान सबैभन्दा चनाको छ। शासकको घर सल्लाह टाढैबाट सुन्न सक्दछ। हो, आँखा देख्दैन, तर उनको आँखा शासकको दमन अत्याचार अन्याय छ, धेरै नै छ। लाखौँ जनतालाई ऊर्जा दिने आवाज भएको त्यो मान्छे कान नसुनेर आँखा नदेख्ने हुनै सक्दैन भन्न हामी सकिन्छ। भाषण गर्दा माइला लामाको गीतको उदाहरण दिने नेताहरू आज किन छुन्छ? होइन भने फरक राजनीतिक विचार भएको के पृष्ठभूमि फरक हो त? के कम्तीमा अन्यायबारे बोल्नका लागि एउटै पार्टीको मान्छे हुनुपर्छ? के सहानुभूति पाउन दलाल फटा र रोजगारको मालिक नै हुनुपर्छ भन्ने प्रश्नहरू पनि आउँदछ। र अब समस्या राजनीतिक नै हो, यसको हल पनि राजनीति नै हो, तर राजबन्दीलाई यस्तो खालको अमानवीय व्यवहार कतिसम्म जायज हो? जाने मानेकाहरूले अवगत होला। कम्तीमा यो पङ्क्तिका लागि भने हजम हुन सकेन। त्यो हत्कडी दृश्य उनलाई यो थिति मन परेन, यो माफियाको राज्य वा लोकतन्त्रको मन परेन र फेरि गीत गाउने र जनता जगाउने अभियान नै हिँडे। र काठमाडौँको भीमढुङ्गामा जन्मिएका माइला लामा रोल्पा रुकुमका पहाडदेखि देशको भूगोलभर जोखिम मोलेर गीत गाउँदै हिँड्नुपर्ने कुनै व्यक्तिगत कारण त थिएन। जे गरेका थिए मुलुकको परिवर्तनको निम्ति गरेका थिए, तर आज दीपक मनाङ्गेहरू राज्यका लागि आफ्नो जस्तो भएको जनताको यो परिवर्तनमा कुनै एक चिम्टी भूमिका छैन। सायद उनलाई यो देशको कुन व्यवस्था छ भन्ने पनि थाहा छैन, तर बादलले बादलसँगै कुम जोडेर हिँडेका, लडेका, खाएका र सुतेका जनगायक माइला लामा ठुलो दुश्मन भएछ। कठै जति दमन हुन्छ उति ज्वालामुखी फुट्छ भन्ने कुरा राज्यलाई थाहा हुन सकेन। के हो यो, आश्चर्य हो होइन भन्ने प्रश्न पनि खडा हुँदछ। यहाँ छ, खोज्दछन् यी आँखाहरू ती साथीहरूलाई जसको रगतले रङ्गियो यो धरती, ती महान यात्रुहरूलाई। विक्रम सम्बत 2055 सालमा प्रहरीद्वारा चलाएको किलो
सेरुट अपरेसन विरुद्ध माइला लामाको यो गीतले लेखेका थिए। माइला लामाको जनवादी क्रान्तिकारी गीत गाउँदा गाउँ बस्तीका लाखौँ जनता जगाउँदै हिँडिरहेका थिए। उनले त्यो क्रान्तिकारी अभियानले एउटा उत्साह थप्यो, जनतामा भूगोलमा अमिट छाप छोड्यो। अहिले भएको यति हो, उनलाई यो स्थिति मन परेन, यो माफिएको राज्य र लुटन्त मन परेन र फेरि गीत गाउने जनता जगाउने अभियान नै हिँडे। समस्याको जड के हो त्यो अनुसारको समाधान खोज्नु पर्यो। अहिले भएको के छ भने टाउको दुखेको बिरामी पेट दुखेको दबाई दिएको छ। संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्ने ठाउँ हो भन्न पनि नपाउनु भन्ने प्रश्न हामी गर्न सक्दछौँ र राजनीतिक असहमतिलाई राजनीतिक ढङ्गबाटै हल गर्नुपर्छ। बल प्रयोगको राम्रो परिणाम सम्भवतः दुनियाँमा कहीँ कतै राम्रो आएको छैन। तत्कालीन सामना परिवारका संयोजक रहेका लामा तत्कालीन माओवादी सम्बद्ध अखिल नेपाल जनसांस्कृतिक सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनद्वारा निर्वाचित कोष अध्यक्ष पनि थिए। त्यसकारण उनी अपराधी होइनन्, कुशल जनसांस्कृतिक कर्मी पो हुन्। इच्छुक प्रतिष्ठानका प्रज्ञा सभा सदस्य समेत रहेका माइला लामा मादलसित खेल्न अभ्यस्त प्रवृत्तिका राजनीतिक व्यक्तित्व हुन्। यस्ता महान व्यक्ति संसारमा दुर्लभ नै हुन्छन्। के दुर्लभ चिज संरक्षण गर्नु हामी सबैको कर्तव्य होइन र? दर्शकवृन्दहरू, यो विश्लेषण लेखलाई मैले लोकान्तर पत्र पत्रिका अनलाइन पत्र पत्रिकादेखि मैले निकालिएको हो। यो यसको लेखक चाहिँ यहाँ दिल निशानी मगरले नै सायद लेख्नुभएको होला। र हामी लोकान्तर अनलाइन मिडियादेखि हामीले लिएका छौँ। दर्शकहरू, यदि तपाईँहरूले यो लेखलाई यदि तपाईँहरू पढ्ने इच्छा छ भने तपाईँहरूले तल दिएको डिस्क्रिप्सन लिङ्कमा तपाईँहरू जान सक्नुहुनेछ। धमिलो आँखाको ज्योतिको सहारा उनी गीत गाउन र लेख्न भने छाडेनन्। गीत पाठ युद्ध र आन्दोलन जनतालाई जागरुक गराउने काममा उनी अन्तिम घडीसम्म लडिरहे। कहिले हिम्मत हारेनन्। जब हिम्मत हार्ने परिस्थिति बन्यो त्यहाँ माइला लामाका गीत उपस्थिति हुन्थे। त्यसैले दीपक मनाङ्गे जस्ता डनहरू पार्टीमा सलामी खाइरहँदा माइला लामा जस्ता राष्ट्र सेवक हतकडीमा बाँडिएर शासकका अगाडि निहुरिनु परेको छ र गणतन्त्रमा राजनीतिक स्वतन्त्र हुन्छ। तर यहाँ प्रतिबन्ध छ। अब अलिअलि बल प्रयोग त हुन्छ नै, फेरि हिजो युद्धबाट आएका गृहमन्त्री बादललाई किन बल प्रयोग हुन्छ र कसरी हुन्छ थाहा नभएको पनि होइन। सम्भवतः साधनको उपाय थाहा नभएको पनि होइन। यहाँ माइला लामाको आवाज सुनेर परिवर्तनका लागि बलिदानी दिने हजारौँ छन्। माइला लामा जोस हुन्, उमङ्ग हुन्। हिजो पनि आज पनि माइला लामाका केवल एउटा व्यक्ति होइन, ऊ त संस्था भइसक्यो। उनको कान सबैभन्दा चनाको छ। शासकको घर सल्लाह टाढैबाट सुन्न सक्दछन्। हो, आँखा देख्दैनन्, तर उनको आँखाले शासकको दमन अत्याचार अन्याय झन् धेरै देख्छ। लाखौँ जनतालाई ऊर्जा दिने आवाज भएको त्यो मान्छे कान नसुनेर आँखा नदेख्ने हुनै सक्दैन भन्न हामी सकिन्छ। भाषण गर्दा माइला लामाको गीतको उदाहरण दिने नेताहरू आज किन चुपचाप, आज किन मौन धारण? के हन्डीको पिरलो हो त? होइन भने फरक राजनीतिक विचार भएको के पृष्ठभूमि फरक हो त? के कम्तीमा अन्यायबारे बोल्नका लागि एउटै पार्टीको मान्छे हुनुपर्छ? के सहानुभूति पाउन दलाल फटाएर दोजक मालिक नै हुनुपर्छ भन्ने प्रश्नहरू पनि आउँदछ। र अब समस्या राजनीतिक नै हो, यसको हल पनि राजनीतिक नै हो। तर राजबन्दीलाई यस्तो खालको अमानवीय व्यवहार कतिसम्म जायज हो? जाने मानेकाहरूलाई अवगत होला, कम्तीमा यो पङ्क्तिका लागि भने हजम हुन सकेन। त्यो हत्कडी दृश्य, उनलाई यो स्थिति मन परेन, यो माफियाको राज्य वा लोकतन्त्रको मन परेन र फेरि गीत गाउने र जनता जगाउने अभियान नै हिँडे। र काठमाडौँको भीमढुङ्गामा जन्मिएका माइला लामा रोल्पा रुकुमका पहाडदेखि देशको भूगोलभर जोखिम मोलेर गीत गाउँदै हिँड्नुपर्ने कुनै व्यक्तिगत कारण त थिएन। जे गरेका थिए मुलुकको परिवर्तनको निम्ति गरेका थिए। तर आज दीपक मनाङ्गेहरू राज्यका लागि आफ्नो जस्तो भएको जनताको यो परिवर्तनमा कुनै एक चिम्टी भूमिका छैन। सायद उनलाई यो देशको कुन व्यवस्था छ भन्ने पनि थाहा छैन। तर बादलले
बादलसँगै कुम जोडेर हिँडेका लडेका खाएका र सुतेका जनगायक माइला लामा ठुलो दुश्मन भएछ। कठै जति दमन हुन्छ उति ज्वालामुखी फुट्छ भन्ने कुरा राज्यलाई थाहा हुन सकेन। के हो यो आश्चर्य होइन भन्ने प्रश्न पनि खडा हुँदछ। यहाँ छ खोज्दछन् यी आँखाहरू ती साथीहरूलाई जसको रगतले रङ्गियो यो धरती ती महान यात्रुहरूलाई। विक्रम सम्वत 2055 सालमा प्रहरीद्वारा चलाएको किलो सेरुट अपरेसन विरुद्ध माइला लामाको यो गीतले लेखेका थिए। माइला लामाको जनवादी क्रान्तिकारी गीत गाउँदा गाउँ बस्तीका लाखौँ जनता जगाउँदै हिँडिरहेका थिए। उनले त्यो क्रान्तिकारी अभियानले एउटा उत्साह थप्यो, जनतामा भूगोलमा अमिट छाप छोड्यो। अहिले भएको यति हो, उनलाई यो स्थिति मन परेन, यो माफिएको राज्य र लोकतन्त्र मन परेन र फेरि गीत गाउने जनता जगाउने अभियान नै हिँडे। समस्याको जड के हो त्यो अनुसारको समाधान खोज्नु पर्यो। अहिले भएको के छ भने टाउको दुखेको बिरामी पेट दुखेको दबाई दिएको छ। संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्ने ठाउँ हो भन्न पनि नपाउनु भन्ने प्रश्न हामी गर्न सक्दछौँ र राजनीतिक असहमतिलाई राजनीतिक ढङ्गबाटै हल गर्नुपर्छ। बल प्रयोगको राम्रो परिणाम सम्भवतः दुनियाँमा कहीँ कतै राम्रो आएको छैन। तत्कालीन सामना परिवारका संयोजक रहेका लामा तत्कालीन माओवादी सम्बद्ध अखिल नेपाल जनसांस्कृतिक सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनद्वारा निर्वाचित कोष अध्यक्ष पनि थिए। त्यसकारण उनी अपराधी होइनन्, कुशल जनसांस्कृतिक कर्मी पो हुन्। इच्छुक प्रतिष्ठानका प्रज्ञा सभा सदस्य समेत रहेका माइला लामा मादलसित खेल्न अभ्यस्त प्रवृत्तिका राजनीतिक व्यक्तित्व हुन्। यस्ता महान व्यक्ति संसारमा दुर्लभै हुन्छन्, के दुर्लभ चिज संरक्षण गर्नु हामी सबैको कर्तव्य होइन र? दर्शकवृन्दहरू, यो विश्लेषण लेखलाई मैले लोकान्तर पत्र पत्रिका अनलाइन पत्र पत्रिकादेखि पत्रिकादेखि मैले निकालिएको हो। यो यसको लेखक चाहिँ यहाँ दिलनिसानी मगर सायद लेख्नु भएको होला। हामी लोकान्तर अनलाइन मिडियादेखि हामीले लिएका छौँ। दर्शकहरू, यदि तपाईँहरूले यो लेखलाई यदि तपाईँहरू पढ्ने इच्छा छ भने तपाईँहरूले तल दिएको डिस्क्रिप्सन लिङ्कमा तपाईँहरू जान सक्नुहुनेछ।